एभ्रीवन नमस्कार अनि स्वागत छ तपाईँहरूलाई आजको यो अर्को मुखबाङ भिडियोमा। आज म फेरि खाना लिएर आइसकेको छु र मेरो खानामा छ यहाँनिर यो बन्देलको मासु, यो आलु भुटेको, यो बिँ, सानो खालको बिँ हो यो, अनि यो चाहिँ तोरीको साग, यो कलिलो तोरीको साग होला, मुन्टा मुन्टा न सानो सानो, अनि यो चाहिँ सलाद छ, काँक्रा र प्याज, अनि यहाँनिर दाल अनि टमाटरको अचार। ओके फ्रेन्ड, म चाहिँ अब सुरु गर्छु है। तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने आशा गरेको छु, र यो च्यानल नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् है। ओके म सुरु गर्छु। पछाडि ब्याकग्राउन्डमा चाहिँ साउन्ड अलिअलि आइरहेको छ, यहाँनिर बच्चाहरू मास्तिरको, अलिक मास्तिरको बच्चाहरू बाहिर खेलिरहेको छ नि त, त्यही भएर। ओके फ्रेन्ड, फर्स्ट बाइट। अनि अझै सानो खालको बिँ छ,
ओके फ्रेन्ड, मैले चाहिँ आज खाना खाइसकेको छु। तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब पनि गरिदिनुहोस् है। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। थ्याङ्क यू फर वाचिङ, सी यु नेक्स्ट भिडियो, बाई, लभ यु अल।